संयुक्त राष्ट्र संघ युएनका महासचिव एन्टोनियो गुटरेसले नेपाली सेनाका उपरथी निर्मल कुमार थापालाई फोर्स कमान्डर नियुक्त गर्नुभएको छ। महासचिव गुटरेसले थापालाई सिरिया र इजरायल बीचको विवादित क्षेत्र गोलान हाइटमा 40 भन्दा बढी मुलुकका शान्ति सैनिकलाई युएन डिसइन्गेजमेन्ट अब्जर्भर फोर्सको नेतृत्व गर्ने जिम्मेवारी दिनुभएको हो। शान्ति मिसनको 2 वर्षीय जिम्मेवारी पूरा गरेर नेपाली सेनाका रथी ईश्वर हमाल फर्किसक्नु भएको छ। अब हमालको स्थानमा थापाले गएर काम गर्नुहुनेछ। नेपाली सेनाले नेपाल सरकारको स्वीकृतिमा उपरथी थापालाई फोर्स कमान्डरका लागि स्वीकृति दिएको थियो। थापा हाल सैनिक मुख्यालयको युद्ध महानिर्देशनालयका महानिर्देशकका रूपमा कार्यरत हुनुहुन्छ। विश्व शान्तिका लागि सेना पठाउने देशमध्ये सङ्ख्याको हिसाबले नेपाल 2 नम्बरमा छ। नेपाली सेनाका अनुसार बुधबारसम्म विश्वभरका विभिन्न 11 मिसनमा 5,570 सैनिक शान्ति स्थापनाका लागि खटिएका छन्। नेपाल सन् 1995 युएनको सदस्य भएको थियो। त्यसपछि सन् 1958 लेबनान र 1966 भारत पाकिस्तानमा मिलिटरी अब्जर्भर र त्यसपछि सन् 1974 इजिप्टको सिनाईमा शान्ति सैनिक फौज पठाएर नेपाली सेनाले विश्व सुरक्षाका लागि कदम अघि बढाएको हो। हालसम्म नेपाली सेनाले विभिन्न मुलुकका 44 भन्दा बढी मिसनमा 1,40,354 शान्ति सैनिक पठाइसकेको छ।